अब जनता पनि अनुभवबाट आजित भएर तिमी माओवादीहरू सबै एक ठाउँमा बस भनेर सबैलाई भन्न थाले, मलाई पनि अरूलाई पनि तपाईहरुलाई पनि जो आज यहाँ केन्द्रित हुन आउनु भएको छ। अनि कार्यकर्ताहरूको भावना पनि हुँदो रहेनछ। अन्ततः त आउन पर्ने त त्यही प्रतिस्पर्धा, त्यही चुनाव प्रयोग, त्यही 3 बुँदे भने पनि जति बुँदे भने पनि बाटो त फेरि यही बाटोमा सबै घुम्दै फिर्दै आउनु नै पर्ने भएपछि त झन् किन भन्ने दबाब जनताबाट नि हुने भयो, कार्यकर्ताबाट पनि हुने नै भयो। त्यही हामीले सधैँ भन्ने गरेको कुरा जनताको आवाजलाई सुना अथवा अनदेखा हामीले गर्न हुँदैन, नदेखा जस्तो गर्न नै हुँदैन, नसुन्या जस्तो गर्न हुँदैन। जनता नै इतिहासका निर्माता हुन् भन्दै आएका छौँ हामी। अहिले जनताले त्यो चाहेका छन्। मलाई फेरि पनि नेतृत्व गर्न चाहिँ आह्वान गर्नुभयो, म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। यथार्थ त्यही नै हो। कसैलाई मिठो नलाग्न पनि सक्छ, तर यथार्थ त्यही नै हो। माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्ने काम प्रचण्डको नेतृत्वमा मात्रै सम्भव छ। मेरा थुप्रै कमीहरू भए पनि यथार्थ आजको देशको यही नै हो। यसमा हामी कसैले लाज नमानौं। अहिले नेपालको राजनीति एक ढङ्गले अगाडि बढिरहेछ। उहाँ नेताहरूको नेता हो कि भन्ने अनुभूति भइरहेछ। यसो भने मैले उहाँको यो बढाइचढाइ गर्न खोजेको होइन, मैले अनुभूति भएको कुरा हो त्यो। त्यसले गर्दा नेपालको राजनीतिको मुख्य पात्र मध्येको कमरेड प्रचण्ड नै हुनुहुन्छ। 13औं बैठकमा मैले विप्लव कमरेडलाई अनुरोध गरेको थिएँ, हामीले पुनर्विचार गरौँ, गम्भीर समीक्षा हामीले गरौँ। कहाँनिर हाम्रा समस्याहरू रहे, किन अगाडि बढ्न सकेनौँ र गोलचक्करमा किन घुम्दैछौँ हामी। यदि राइट स्टेप लिने हो तपाईले भने पनि भन्नुहोस्, कति वर्ष लाने हो एकदम बोल्डली भन्नुहोस्, हामी जान तयार। यदि लेफ्ट स्टेप लिने हो भने पनि तपाईले भन्नुहोस्, कहाँबाट घुम्नु पर्ने हो, हामी घुम्न तयार, हामी त ज्यान दिन तयारै छौँ, त बलिदान गर्न तयारै छौँ, भन्नुहोस् भन्ने कुरा हामीले राखियो। तर उहाँले बोल्डली त्यतातिर जाने आँट र हिम्मत नगरेको जस्तो वा अलमल्लेको जस्तो केही व्यवस्था होला उहाँले पनि केही देख्नु भएको छ होला। हामीले धेरै आरोप गर्दैनौँ, किनभने क्रान्तिको लागि मेहनत गर्ने मान्छेहरूले गरेको मेहनतलाई हामीले चाहिँ नकारात्मक टिप्पणी हामी गर्दैनौँ। केही गर्न खोजेको जस्तो, इच्छा जाहेर गरेको जस्तो उहाँका मनसाहरू जो छन् मनोगत चाहनाले मात्रै हुँदो रहेन। सबैभन्दा पहिला त कमरेडहरूले समायोजन, ध्रुवीकरण र माओवादी धारालाई एकीकृत र केन्द्रीकृत गर्ने निष्कर्ष सहित आज जसरी यहाँ जोडिन आउनु भएको छ, यो एउटा ठुलै सन्देशको रूपमा देशभरि र संसारभरि पनि प्रवाहित भएको छ भन्ने म ठान्छु। क्रान्तिकै खोजीमा परिवर्तन र रूपान्तरणकै निम्ति भनेर केही समय अगाडि उहाँहरू हाम्रो मूल धार भनौँ या मूल घर भनौँ या मूल नेतृत्व भनौँ बाट उहाँहरू अलग्गिनु भएको थियो। अहिले म यो कार्यक्रममा यसो हेर्दै गरेँ, यहाँ धेरै जसो अलग्गिएर अनि फेरि फर्केका कमरेडहरू नै देखिरहेको छु मैले। जगबहादुर मल्ल, राजेन्द्र बस्नेत, विमल अधिकारी लगायत धेरै साथीहरू चाहिँ त्यसरी नै क्रान्तिको खोजी गर्ने सन्दर्भमा जानुभयो र अनुभव सहित तिता मिठा अनुभव सहित फेरि एउटा नयाँ निष्कर्ष सहित यहाँ फर्किनु भयो। त्यही प्रक्रियाको एउटा नयाँ कडी आज ओम प्रकाश पुन, शङ्कर खड्का लगायतका सिनियर कमरेडहरू, हिजो माओवादी जनयुद्धको क्रममा महत्त्वपूर्ण भूमिका खेलेका कमरेडहरू नै यहाँ समाहित हुन आउनु भएको छ। र यसले पक्कै पनि बाँकी रहेका कमरेडहरूलाई पनि एउटा राम्रो सन्देश दिएको छ। यो देशको राष्ट्रिय स्वाधीनताको लागि परिवर्तन जो जनयुद्ध र जनआन्दोलनको बलमा हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौं करोडौं जनताको रगत पसिना मिसिएर जे उपलब्धि हासिल भएको छ, त्यो उपलब्धिको रक्षा गर्न र थप उपलब्धि हासिल गर्न समाजवादको यात्रातिर, वैज्ञानिक समाजवादको यात्रातिर यो देशलाई डोर्याउन
माओवादी धाराहरू सबै नै एकीकृत र केन्द्रीकृत हुन जरुरी छ। म फेरि एकचोटि माओवादी केन्द्रको अध्यक्षको हैसियतले, जनयुद्धको सुप्रिम कमान्डरको हैसियतले पनि, त्यसको एक किसिमले भन्ने हो भने आर्किटेक्चरको हैसियतले, किनकि सुरुदेखि अन्त्यसम्म त्यसका नीति योजना कार्यक्रम बनाउनेमा मेरो नै नेतृत्वदायी भूमिका थियो। त्यसमा सहभागी सबै कमरेडहरू सबैलाई म फेरि यो मञ्चबाट, हामी कसैले कसैप्रति दुराग्रह या पूर्वाग्रह होइन, आजको देशको यथार्थलाई आत्मसात गरौँ र फेरि राष्ट्रिय स्वाधीनता र परिवर्तनको निम्ति एक ठाउँमा केन्द्रित भएर एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन, ध्रुवीकरण र रूपान्तरणको एउटा नयाँ प्रक्रियामा अगाडि बढौँ। म गम्भीर रूपले यो अपिल गर्न चाहन्छु। यो कुरा साँचो हो, माओवादी धारा र अझ त्यसमा पनि क्रान्तिको खोजी गर्न जाने कमरेड मोहन वैद्य या कमरेड विप्लव लगायत उहाँहरूबाट हुन्छ होला भन्ने सोचेर जाने सबै कमरेडहरूप्रति, उहाँहरूको क्रान्तिकारी नियतप्रति, क्रान्तिकारी स्पिरिटप्रति मलाई कहिले पनि शङ्का भएन। त्यसकारण अहिले पनि त्यो उद्देश्यका साथ गएका कमरेडहरूप्रति हाम्रो र मेरो हृदयमा उच्च सम्मान नै छ। तर कुरा के हुन्छ, क्रान्तिकारीको चाहनाले मात्रै हुने कुरा होइन। क्रान्ति जनताको कर्म हो, वर्गको कर्म हो। लाखौं करोडौं जनतालाई गोलबन्द गर्ने कुरासँग क्रान्तिकारीले गर्ने होइन। लेनिनले बडो प्रष्टसँग भन्नुभएको छ, क्रान्तिकारीले नै मात्रै गर्ने भन्ने ठुलो भ्रम छ मानिसहरूलाई। त्यस्तो होइन। सही विचार, सही नीति योजना कार्यक्रममा लाखौं करोडौं जनतालाई गोलबन्द गरेर जनताले गर्ने कर्म हो क्रान्ति। जबसम्म त्यो वातावरण बन्दैन, क्रान्तिकारीको चाहना जतिसुकै पवित्र भए पनि, जबसम्म विचार, नीति योजना र कार्यक्रमसँग लाखौं जनतालाई जोड्ने अभियान अगाडि आउँदैन, जति जोडबोल गरे, जति त्याग गरे पनि क्रान्ति हुँदैन। एउटा विशिष्ट परिस्थितिमा हामी माओवादी पार्टीको विकास भयो, जनयुद्धको विचारको विकास भयो, लिडरसिपको विकास आन्दोलनकै बीचबाट भयो र पार्टीको सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्तिको रूपमा विचार श्रृङ्खलाको जन्म भयो। त्यो कुनै व्यक्तिको चाहनाले भएको कुरा होइन। त्यो प्रचण्डको मात्रै चाहनाले, इच्छाले भएको कुरा होइन। त्यो नेपाली समाजको वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, विचारधारात्मक बहसको बीचबाट जनताले, वर्गले जन्माएको कुरा हो। त्यो वर्गले जन्माइसकेको कुरालाई कुनै व्यक्ति विशेषले हटाउन खोजेर, मेटाउन खोजेर मेटिने कुरा पनि होइन। त्यो इतिहासले अगाडि ल्याएको कुरालाई इतिहासले बचाएर नै राख्छ। मैले भन्ने गर्छु, माओवादी जनयुद्ध एउटा ऐतिहासिक विद्रोह थियो। त्यसको नेतृत्व गर्ने विचार एउटा महान क्रान्तिकारी विचार पक्कै पनि थियो। त्यसमा हजारौं होइन, लाखौं र पछिल्लो चरणमा करोडौं जनता सामेल थिए। त्यसकारण एउटा ठुलो युगान्तकारी परिवर्तनको वाहक माओवादी जनयुद्ध हुन सकेको हो। साथीहरू जो लाग्नुभयो उनीहरूप्रति सम्मान छ। म ती 12 जना शहीदहरूलाई क्रान्तिकै शहीदको रूपमा सम्मान गर्न चाहन्छु। म कमरेड विप्लव, जसले क्रान्ति नयाँ ढङ्गले गर्न सकिन्छ, म गर्छु भन्ने जोसको साथ जानुभयो, उहाँलाई पनि म मेरो तर्फबाट उहाँको त्यो भावनालाई म सम्मान गर्न चाहन्छु। तर क्रान्ति फेरि पनि वर्गको कर्म हो। ठोस परिस्थितिको ठोस विश्लेषण र विचारको सहीपना बिना चाहनाले मात्रै क्रान्ति हुन सक्दैन। यथार्थ फेरि पनि त्यो अनुभव जो
वैद्यजीले या विप्लवजीको नेतृत्वमा भएका साथीहरूले जो अनुभव हासिल गर्नुभयो त्यो अनुभव नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी आन्दोलनकै एउटा अनुभवको रूपमा इतिहासमा रहनेछ। त्यसलाई निषेधित गर्ने गल्ती मैले चाहिँ गर्ने छैन। त्यो पनि हाम्रै अनुभव हो, त्यहाँ पनि रगत पसिना बगेको छ। त्यसलाई पनि हामीले आफ्नो अभियानको एउटा कडीको रूपमा जोड्नै पर्ने हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने यदि एकचोटि फेरि हामी सबै माओवादीहरूले आत्मसमीक्षा गरेर यो देशको राष्ट्रिय एकता र स्वाधीनताको निम्ति, समाजवादको आधार निर्माणको निम्ति र जनतालाई राहत, विकास र समृद्धिको एउटा नयाँ यात्रातिर नेतृत्व गर्ने दायित्व हामीले पुरा गर्ने हो भने हामी सबभन्दा पहिला एक ठाउँमा उभिन जरुरी छ। हामी सबै एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने हो भने मलाई अहिले पनि पुरै विश्वास छ कि देशको अत्यधिक ठुलो सङ्ख्याको जनताले हामीलाई साथ दिनेछ र हामी विजयी हुनेछौँ। कसैले हाम्रो विजयलाई रोक्न सक्ने छैन। यो विश्वास म व्यक्त गर्न सक्दछु। त्यसकारण हामी सबैले आत्मसमीक्षा गरौँ। मैले भर्खरै माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा माओवादी केन्द्रको आत्मसमीक्षा गरेको छु। गल्ती कहाँ भयो? म अध्यक्षको नाताले मैले साथीहरूको क्रान्तिकारी भावना त हो, तर आजको अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, वर्ग सङ्घर्षको विकासको स्थिति अनुसार अब हामी अलिकति नयाँ तरिकाले जानुपर्छ है। हामीले गणतन्त्रसम्म यो देशलाई लान सकिन्छ भन्ने निर्णय चाहिँ चुनमाङ बैठकमा गरेका थियौँ। हामी सबै एकै ठाउँमा थियौँ। माओवादी केन्द्र त्यति बेला नेकपा माओवादीको केन्द्रीय समितिको चुनमाङ बैठकमा हामी सबै एकै ठाउँमा थियौँ। मैले दस्तावेज प्रस्तुत गरेको थिएँ र गणतन्त्रमा नेपाल पुर्याउन सकिन्छ अब त्यसको निम्ति हामीले निरङ्कुशता विरोधी दलहरूसँग वार्ता संवाद पनि गर्नुपर्ने हुन्छ। फौजी रूपले चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति अनुसार जानुपर्छ भन्ने कुरा गरिएको थियो। वार्ता संवाद र तलबाट जमिनबाट आक्रमण, जनआन्दोलन र जनयुद्ध दुईटैलाई जोडेर जाने मैले रणनीति र कार्यनीति प्रस्तुत गरेको थियो र सबैको त्यसमा समर्थन थियो। भयो पनि त्यस्तै भयो, पनि जे भनिएको थियो चुनमाङमा त्यस्तै भयो। जनयुद्ध पनि अझ माथि गयो। वार्ता संवादले 12 बुँदे समझदारीको स्वरूप लियो र त्यहाँबाट देश चाहिँ शान्ति सम्झौता हुँदै गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको बिन्दुसम्म आइपुग्यो। मैले र हामी सबैले गर्वको साथ भन्नुपर्छ, हाम्रो निर्णय अनुसार नै देश अगाडि आएकै हो। यो अरूको निर्णयबाट आएको होइन। तर अहिले माओवादी विभाजित हुँदा कता कता यो हामीले हो कि अरूले हो भने जस्तो हामी सबै पनि गर्वको साथ छाती खोलेर हाम्रै कारणले, हाम्रै नेतृत्वमा, हाम्रै जनता र हाम्रै वर्गको बलमा यो परिवर्तन आएको हो र यसको स्वामित्व हामीले नै लिनुपर्छ भन्ने जुन दृढताको साथ भन्न सक्नुपर्ने हो। कता कता हामी मुर्जाएको जस्तो देखिन्छ, त्यसो गर्न हुँदैन। हामीले नै लिनुपर्छ त्यसको स्वामित्व, किनकि ऐतिहासिक तथ्य यही नै हो। तर जे भए पनि अहिले फेरि इतिहासको एउटा नियति, विकासको डायलेक्टिक्स भने पनि हुन्छ यसलाई, आफैले अनुभव नगरेसम्म ज्ञान चाहिँ पूर्ण नहुने भने जस्तै हाम्रो साथीहरूलाई पनि प्रचण्डले गल्ती गर्यो कि दक्षिण पन्थतिर लग्यो कि कता कता पुर्यायो, क्रान्ति त भइसक्थ्यो कि भने जस्तो लाग्यो। साथीहरूले प्रयास गर्नुभयो। मैले भने त्यो प्रयासलाई म सम्मान नै गर्छु। ती शहीदहरू शहीद नै हुन्। ती बन्दी साथीहरू रिहा गर्नको निम्ति मैले मेरो ठाउँबाट जोड गरेकै छु। गठबन्धनमा पनि सरकारसँग पनि ती सबै बन्दी रिहा गर्न बारेमा कुरा भइराखेको छ र क्रमशः रिहाको प्रक्रिया अगाडि बढी पनि राखेको छ। त्यसकारण म अब कोही साथीहरू, चाहे विप्लवजीको नेतृत्वमा बाँकी रहेका साथीहरू या धर्मेन्द्र हेमन्तको नेतृत्वमा बाँकी रहेका साथीहरू
या वैद्यजी लगायतका साथीहरूलाई पनि एकचोटि गम्भीर आत्मसमीक्षा गरौँ। ठोस वस्तुको ठोस विश्लेषण मार्क्सवादको आत्मा हो भनेर लेनिनले निकै जोड दिएर भन्ने गर्नुहुन्थ्यो। हामी सबैले भन्थ्यौँ। सबैले आफ्नो कमजोरी स्वीकार्ने आँट गरौँ, आफ्नो कमजोरी स्वीकार्ने आँट गरौँ र एक ठाउँमा ल्याएर एउटा नयाँ विश्लेषण र संश्लेषण गरौँ र यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा सुदृढीकरणको एउटा महाअभियानमा हामी अगाडि बढौँ। समाजवादको आधार निर्माण गर्ने अभियानमा अगाडि बढौँ। मलाई खुसी छ अहिले क्रमशः सबैतिर एउटै चेतनाको विकास भएको छ। माओवादी पहिला एक ठाउँमा हुनै पर्छ, सबैतिर छ यो, यसलाई अब कसैले थेक्न सक्दैन। मैले पनि यो भावनालाई सम्मान गर्न सकिनँ भने मैले पनि थेक्न सक्दिनँ। अरूले खोजेनन् भने अरूले पनि थेक्न सक्दैनन्। किनभने यो अब जनताको लेभलबाटै, पहिला त जनताले हो कि क्रान्ति यताबाट पो हुने हो कि भन्ने पनि केही जनतालाई पनि लाग्यो, कार्यकर्तालाई पनि लाग्यो, यताबाट पो होला कि भन्ने पनि लाग्यो। त्यसकारण विभाजनले केही न केही ठाउँ पायो। तर अब जनता पनि अनुभवबाट आजित भएर तिमी माओवादीहरू सबै एक ठाउँमा बस भनेर सबैलाई भन्न थाले, मलाई पनि अरूलाई पनि, तपाईँहरूलाई पनि, जो आज यहाँ केन्द्रित हुन आउनु भएको छ। अनि कार्यकर्ताहरूको भावना पनि हुँदो रहेनछ। अन्ततः त आउन पर्ने त त्यही प्रतिस्पर्धा, त्यही चुनाव प्रयोग, त्यही 3 बुँदे भने पनि जति बुँदे भने पनि बाटो त फेरि यही बाटोमा सबै घुम्दै फिर्दै आउनु नै पर्ने भएपछि त झन् किन भन्ने दबाब जनताबाट नि हुने भयो, कार्यकर्ताबाट पनि हुने नै भयो। त्यही हामीले सधैँ भन्ने गरेको कुरा जनताको आवाजलाई सुना अथवा अनदेखा हामीले गर्न हुँदैन, नदेखा जस्तो गर्न नै हुँदैन, नसुन्या जस्तो गर्न हुँदैन। जनता नै इतिहासका निर्माता हुन् भन्दै आएका छौँ हामी। अहिले जनताले त्यो चाहेका छन् र म अन्तिममा यो अपिल सबैलाई गर्दै बिना आग्रह बिना पूर्वाग्रह सबैले आत्मसमीक्षा गरौँ। एकचोटि हामी एक ठाउँमा उभियौँ मात्रै भने, सबै एक ठाउँमा उभियौँ मात्रै भने त्यो एउटा भौतिक शक्तिमा परिवर्तन हुन्छ। त्यो यस्तो शक्ति हुन्छ कसैले त्यसलाई रोक्नै सक्दैन। यो मेरो विश्वास जनयुद्धभरि पनि रह्यो, शान्ति प्रक्रियाभरि र अहिले पनि मेरो विश्वास कायम छ। म यो अपिल सबैसँग गर्न चाहन्छु। साथीहरूले आज मलाई फेरि पनि नेतृत्व गर्न चाहिँ आह्वान गर्नुभयो, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यथार्थ त्यही नै हो। कसैलाई मिठो नलाग्न पनि सक्छ, तर यथार्थ त्यही नै हो। माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्ने काम प्रचण्डको नेतृत्वमा मात्रै सम्भव छ। मेरा थुप्रै कमीहरू भए पनि यथार्थ आजको देशको यही नै हो। यसमा हामी कसैले लाज नमानौँ। फेरि प्रचण्ड कहाँ जाने भन्ने लाग्न सक्छ नि कतिपय साथीहरूलाई। त्यो लाज चाहिँ बिल्कुल नमानौँ। यो राष्ट्रको र वर्गको जनताको आवश्यकता हो। आज जसरी पुन्जी खड्काजीले राख्नुभयो र ललितले राख्नुभयो, यो अनुभव धेरै ठुलो तपस्यापछि प्राप्त भएको अनुभव हो। यो सानो कुरा जस्तो लाग्दैन मलाई। यो 3 जना साथीले भनेको यसो बाइ द वे भनेको कुरा होइन। यो लाखौं क्रान्तिकारीहरूको भावना पनि हो, करोडौं जनताको भावना पनि हो। त्यो कुरा उहाँले व्यक्त गर्नुभयो। म धन्यवाद भन्न चाहन्छु। र माओवादी मात्रै मिलेर हुन्छ भन्ने भ्रममा पनि हामी नपरौँ। फेरि म अन्तिममा यो कुरा पनि जोड्न चाहन्छु। हामीले सबै सच्चा कम्युनिस्टहरूलाई एकीकृत र केन्द्रीकृत गर्नु छ, जो माओवादी भन्दा बाहिर पनि छन्। बाहिरका सबै अवसरवादी मात्रै छन् भन्ने भ्रम पनि हामीले राख्न हुँदैन। माओवादी भन्दा बाहिर पनि यो देशको राष्ट्रिय स्वाधीनताको माया गर्ने र राष्ट्रिय स्वाधीनताको सुदृढ गर्नको निम्ति लड्न पर्छ भन्ने मान्छेहरू छन्। मार्क्सवादलाई नै अवलम्बन गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनलाई नै अगाडि बढाउनु पर्छ भन्ने हजारौं हामीभन्दा बाहिर, माओवादीभन्दा बाहिर पनि छन्। मैले अस्ति भर्खरै चाहिँ प्रतिनिधि सभाको चाहिँ रोस्टमबाट भनेको थिएँ, एमाले भित्र पनि केपी ओली प्रवृत्ति नेतृत्वमा हुँदा
धेरै ठुलो प्रतिगमन निरङ्कुशता जाने खतरा पैदा भयो, हामीले विद्रोह गर्नु पर्यो। तर त्यो प्रवृत्ति त्यहाँ नहुने हो, त्यो नेतृत्व नहुने हो भने अरू हजारौँ कार्यकर्तालाई आरामसँग समाजवादको यात्रामा डोर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। मैले 3 वर्षको अनुभव जे गरेँ, त्यो 3 वर्षको अनुभव भनेको एमाले भित्रका पनि हजारौँ कार्यकर्ताहरूलाई, नेताहरूलाई एकीकृत र केन्द्रीकृत गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो, सकिँदो रहेनछ भन्ने अनुभव होइन। तपाईँहरूलाई लाग्न सक्छ सकिएन नि त, बिग्रियो नि त भन्ने लाग्न सक्छ, तर त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ, हेर्नु होला केही समयपछि त्यो फुल्छ फल्छ। त्यसकारण त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्ने छ। त्यसकारण हामी सबै, तपाईँहरू आज जो यहाँ आउनु भएको छ, अब तपाईँहरूलाई मैले, मेरो त अलिकति फेरि कमजोरी भनेको मेरो अलि उदार हुने कमजोरी हो, मेरो सङ्कीर्ण हुने कमजोरी होइन। इतिहासदेखि नै हेर्नुभयो भने म अलि उदार। मसँग छुट्टिएर गएका साथी फर्केर आउँदा बढी खुसी हुन्छ मलाई, अनि जिम्मा उनीहरूलाई नै बढी दिउँ हुन्छ मलाई चाहिँ। बरु मैसँग बसेर त मेरै हुन्, गएकै छैनन्, आफ्नै त हुन् भने जस्तो हुन्छ र यिनलाई त मेरो त्यस्तो खालको बानी छ। तर अलि राम्रोसँग विचार नगरिकन गर्दा गल्ती हुँदो रहेछ भन्ने पनि देख्छु। देख्नु त गयो नि त साथीहरू, कहाँ कहाँ पुगेकालाई ल्याएर चाहिँ महासचिव र गृहमन्त्री बनाइयो। अब कहाँ हो कहाँ, त्यहाँ नि सतर्क हुनु पर्दछ भन्ने त लाग्छ, तर बानी छ नि मेरो फेरि अलि उदार र भावुक हुने बानी त मेरो छँदैछ। त्यो तपाईँहरू आएपछि अझ तपाईँहरू सबैको पनि सहयोगले अब यो आउने क्रम चलिरहेको छ। यो कोठामा लगातार धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू केही समयदेखि प्रवेश गरिराख्नु भएको छ, ध्रुवीकरणमा आउनु भएको छ, जोडिनु भएको छ। मलाई लाग्छ अब केही दिनभित्रै अझ धेरै साथीहरू, बुद्धिजीवी साथीहरू आउँदै हुनुहुन्छ। केही समयपछि संस्थागतै ढङ्गले एकता हुन्छ फेरि, त्यो पनि मैले देखिराखेको छु। अब तपाईँहरू आएपछि बलियो सन्देश गएको छ देशभरि, संसारभरि भएका नेपालीहरू र माओवादी कम्युनिस्ट क्रान्तिकारीहरूमा। त्यसले परिणाम ल्याउँछ। हामी जित्छौँ, हामीले नै जित्नुपर्छ। अब अहिले त ब्याटल चाहिँ हामी चुनावी ब्याटलमा छौँ। अहिले अर्को ब्याटल त हामी जाँदै छैनौँ, हिंसात्मक त हामी जाँदै छैनौँ। चुनावी प्रतिस्पर्धा पनि त्यो पनि वर्ग सङ्घर्षको एउटै रूप हुन्छ है भन्ने कुरा त लेनिनले नि भनेकै हो, मार्क्सले नि भनेकै हो, माओले पनि भने हो। हामी कहाँ त छैन र पो त भन्नुभएको थियो माओले। हामी कहाँ त प्रतिस्पर्धा गरेर लड्ने वातावरणै छैन पनि भन्नुभएको थियो। हामी कहाँ अहिले छ, त्यो पनि हामीले नै ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। त्यसकारण त्यहाँभित्रको त्यो ब्याटल हामीले जित्नु छ। त्यो ब्याटल जितेर समाजवादको फेरि अगाडि लानको लागि करोडौँ जनताको नेतृत्व गर्नु छ। सानो सानो यहाँ शब्द प्रयोग गर्नुभयो साथीहरूले, पसल, सानसाना पसल, खुद्रा पसल, नाङ्ला पसल थापेर चाहिँ त्यो लडाइँ जितिँदैन। होलसेल भन्नुभयो शङ्करजीले, होलसेलै चाहिन्छ। त्यो तपाईँ हामीले नै गर्नुपर्छ। फेरि एकचोटि तपाईँहरूलाई बधाई र शुभकामना भन्दै र तपाईँहरूलाई जिम्मेवारी दिने मैले भनिहालेँ। हामी तपाईँहरूलाई जहाँ जहाँ जसरी भूमिका खेल्नु भएको छ त्यसरी नै जिम्मेवारी दिने प्रतिबद्धतासहित बिदा हुन्छु। धन्यवाद।